नमस्ते नेपाल, म नेल्सन गलान। आज भने मैले तपाईहरु समक्ष चाहिँ कार्यविधि कानून भनेको के हो, सार्वन कानून भनेको के हो भन्ने बारेमा चाहिँ केही साधारण जानकारीहरु लिएर आज उपस्थित भएको छु र यी दुई बीचको भिन्नता के कस्तो रहेको छ भन्ने बारेमा पनि आज हामी मोटामोटी रूपमा चर्चा गर्ने छौ। जसमा चाहिँ अब कार्यविधि कानून भनेको के हो भन्ने बारेमा चाहिँ म तपाईहरु समक्ष केही जानकारीहरु राख्न गइरहेको छु, जसमा सार्वन कानूनद्वारा व्यवस्थित हक अधिकारहरू कसैले हनन गरेमा वा अघात पुर्याएमा त्यस्ता हक अधिकार प्रचलन गराई माग्न जाने बाटो देखाउने कानून नै कार्यविधि कानून हो। कार्यविधि कानूनमा विशेषत नालिस वा उजुरीको दायरी, संवहन, प्रतिवाद, सबूत सङ्कलन, निर्णय र कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको हुन्छ। नेपालको सर्वोच्च अदालतले तुलसीराम विरुद्ध रणधोजको मुद्दामा गरेको परिभाषा, कुनै व्यक्तिको हक अधिकार हनन भएमा वा अघात भएमा सो हनन भएको वा अघात भएको हक अधिकार प्रचलन गराउने तरिकाको व्यवस्था गर्ने ऐनलाई नै कार्यविधि कानून भनेर भनिन्छ, अर्थात् कार्यविधि ऐन भनेर भनिन्छ भनेर व्यवस्था गरिएको छ। त्यस्तै गरेर कार्यविधि कानूनको सहारा लिएर अदालतभित्र निम्न प्रक्रिया वा संयन्त्र सक्रिय रहन्छन्, जसमा पहिलो रहेको छ पीडित पक्षको उजुरी, त्यस्तै गरेर दोस्रो रहेको छ संवहन, तेस्रो रहेको छ अभिवचन, त्यस्तै गरेर चौथो रहेको छ प्रमाण, पाँचौँ रहेको छ निर्णय र छैठौँ रहेको छ फैसला कार्यान्वयन। आज म तपाईँहरू समक्ष चाहिँ पर्टिकुलरली पोइन्ट टु पोइन्ट कुराहरू यहाँ राख्न गइरहेको छु र यो बारेमा तपाईँले विस्तृत रूपमा अध्ययन गर्नको लागि तपाईँले एलएलबी हाम्रो प्रथम वर्षको किताब जुन कार्यविधि कानुन छ त्यसमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। मैले तपाईँलाई मोटामोटी मात्र जानकारीहरू गराइरहेको छु। त्यस्तै गरेर अब कार्यविधि कानुन कति प्रकारको रहेको छ भन्ने बारेमा जाउँ। कार्यविधि कानुन विशेषत पाँच प्रकारको रहेको छ, जसमा चाहिँ पहिलो रहेको छ देवानी कार्यविधि, दोस्रो रहेको छ फौजदारी कार्यविधि, तेस्रो रहेको छ संक्षिप्त कार्यविधि, चौथो रहेको छ विशेष कार्यविधि र पाँचौँ रहेको छ सामान्य कार्यविधि। अब सार्वन कानुन भनेको के हो तर्फ म तपाईँलाई लिएर जान गइरहेको छु, जसमा रहेको छ कुनै पनि व्यक्तिको हक अधिकार र दायित्वको सिर्जना, निर्धारण तथा परिभाषित गर्ने कानुन नै सार्वन कानुन हो। यसले अधिकारको विवेचना गर्दछ, यो बढी न्याय प्रशासनको साध्यसँग सम्बन्धित रहन्छ, यसले मुद्दाको विषयवस्तु र उद्देश्यलाई नियमित गर्दछ। अब जाउँ कार्यविधि कानुन र सार्वन कानुन बिचमा चाहिँ के कस्तो भिन्नता रहेको छ त। पहिलो रहेको छ कार्यविधि कानुन। कार्यविधि कानुनले उपचारको व्यवस्था गर्दछ, त्यस्तै गरेर सार्वन कानुनले अधिकारको व्यवस्था गर्दछ। कार्यविधि कानुन अर्थात् यसले सो साध्य प्राप्त गर्ने तरिका र साधनबारेमा उल्लेख गर्दछ भने सार्वन कानुनले यसले न्याय प्रणालीको अर्थात् न्याय प्रशासनको साध्यसँग सम्बन्ध राख्दछ। कार्यविधि कानुनले मुद्दाका पक्षहरू र अदालतको सम्बन्ध र आचरणलाई नियमित गर्दछ भने सार्वन कानुनले मुद्दाको पक्षको आचरण, तिनका विषय वस्तुको सम्बन्धहरू निश्चित गर्दछ। त्यस्तै गरेर कार्यविधि कानुन पश्चातदर्शी हुन्छ भने सार्वन कानुन चाहिँ पश्चातदर्शी हुँदैन। त्यस्तै गरेर कार्यविधि कानुन अर्थात् यसले मुद्दा मामिला गर्ने तरिका र प्रक्रियालाई नियमित र नियन्त्रित गर्दछ भने सार्वन कानुन यसले मुद्दाको विषयवस्तु र उद्देश्य नियमित गर्दछ। यसरी चाहिँ मैले हाल तपाईँहरू समक्ष चाहिँ कार्यविधि कानुन भनेको के हो, सार्वन कानुन भनेको के हो र यिनीहरू बिचमा भिन्नता चाहिँ के कस्तो रहेको छ भन्ने बारेमा चाहिँ मोटामोटी रूपमा जानकारी प्रदान गरिसकेको छु। यदि तपाईँलाई चाहिँ यस्तै कानुनसँग सम्बन्धित रहेको विभिन्न जानकारीहरू चाहिएको खण्डमा चाहिँ मेरो यस नेल्सन एलएलबी च्यानललाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला भनेर म तपाईँहरू सबै समक्ष चाहिँ अनुरोध गर्न चाहन्छु। आजलाई यति नै र फेरि पनि तपाईँहरूसँग भेट्ने वाचा राख्दै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार। जय नेपाल, जय देश अनि जय कानुन।